अनि आयोजक वृन्दको पक्षबाट आजका हाम्रा प्रमुख अतिथि साथै विशिष्ट अतिथिगणलाई स्वागत अभिवादन सहित खदा अर्पणको कार्यक्रम अब हामी यहाँ सम्पन्न गर्न लागिरहेका छौँ र आजका हाम्रा विशिष्ट अतिथि प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगणलाई सुपरिन्टेन्डेन्ट इन्जिनियर श्रीमती करुणा प्रधानलाई पनि हामी सम्मानसहित स्वागत गर्न लागिरहेका छौँ। हामी माझ विभिन्न क्षेत्रलाई आजका सम्पूर्ण अघि बढाउन लागिरहेका छौँ र स्वागत सम्भाषणको निम्ति म मञ्चमा निम्त्याउन चाहन्छु सूचना एवं सांस्कृतिक विभागका एक्जिक्युटिभ माफ गर्नुहोला सहसचिव महोदय श्री भूपेन्द्र कान्त घिसिङलाई। संयुक्त तत्वावधानमा आयोजन भइरहेको जातीय कवि अगमसिंहको निमन्त्रणालाई स्वीकार गरेर आए समारोहलाई अब केही क्षणपश्चात उहाँले सम्बोधन पनि गर्नुहुनेछ र अति व्यस्त समय यहाँको रहँदा रहँदै पनि हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरेर आइदिनु भएकोमा यहाँलाई सर्वप्रथम हामी आयोजक वर्गको तर्फबाट आजको समारोहमा न्यानो स्वागत अभिवादन जनाउँदछौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पुनम्बल्लम सर, यसरी नै हाम्रा निमन्त्रणालाई स्वीकार गरेर आफू अति व्यस्त हुँदाहुँदै पनि आज जातीय कविको स्मरणमा जातीय कविलाई श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका श्रद्धेय हाम्रा श्रद्धेय दिदी माननीय सांसद राज्यसभा श्रीमती शान्ता छेत्री, यहाँलाई हामी हृदयबाट नै आजको समारोहमा न्यानो स्वागत अभिवादन जनाउँदछौँ। यसै क्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी निर्देशक श्रद्धेय श्री सोनाम भुटिया अनि मानवेन्द्र मोदक सर, यहाँलाई पनि हामी आजको यस 54औं गिरी जयन्ती समारोहमा स्वागत जनाउँदछौँ। हामी समक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन वरिष्ठ नागरिक श्री टी.आर. शर्मा, यहाँ सधैँ हाम्रो कार्यक्रममा स्वागत अभिवादन जनाउँदछौँ। दार्जिलिङका वरिष्ठ सङ्गीतकार श्रद्धेय वसन्त छेत्री, गिरी पुरस्कारद्वारा अघिबाटै पुरस्कृत श्रद्धेय डेजी बराइली, श्री चन्दन लम्जेल, र आजका विशेष वक्ता श्रद्धेय श्री हरिनाले, वरिष्ठ साहित्यकार अनि नेपाली अकादमीका हाम्रा अध्यक्ष श्री सी.के. राई, यहाँहरू सबैलाई नै जति पनि आजको समारोहमा उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई नै हामी न्यानो स्वागत अभिवादन जनाउँदछौँ र सधैँ हाम्रो कार्यक्रममा आफ्नो सहभागिता दिने गोर्खा दुःख निवारक सम्मेलनका श्रद्धेय दाईहरू हामी समक्ष हुनुहुन्छ, केशव दाजु अनि हाम्रा जिम्बा श्री जिम्बा प्रवीण जिम्बा, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र कवि आजको समारोहलाई आफ्नो कविताद्वारा अहिले यहाँलाई आफ्नो कविता प्रस्तुत गर्ने हाम्रा कवियत्री कविहरू यहाँहरू सबैलाई नै हामी स्वागत जनाउँदछौँ र मगर सङ्घ भारतका पनि सदस्यहरू हामी देखिरहेका छौँ, यहाँहरू सबैलाई स्वागत जनाउँदछौँ। प्रेस अनि मिडियाका सम्पूर्ण दाजुभाइलाई हामी स्वागत जनाउँदछौँ र हामी समक्ष आजको समारोहमा विशेष हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका दार्जिलिङ नगरपालिकाका पूर्व अध्यक्ष प्रतिभा राई बहिनी, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र जति पनि आजको समारोहमा उपस्थित हुनुहुन्छन् जातीय कवि अगमसिंह गिरीको यो 54औं जन्म जयन्तीमा कवि गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका सबैलाई नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग साथै नेपाली अकादमीको तर्फबाट हामी स्वागत जनाउँदछौँ र हामी समक्ष सचेन राई दुमी, हाम्रो नेपाली अकादमीका वरिष्ठ सदस्य साथै वरिष्ठ साहित्यकार हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। जातीय कवि अगमसिंह गिरी अब हामी माझ हामी सबैको मुटुको ढुकढुकी सधैँ हामीलाई प्रेरित गर्ने उहाँका गीतहरू, उहाँका लेखहरू, उहाँका कविताहरू सधैँ जातीय उन्मुक्तिको निम्ति तपाईँ हामीलाई अग्रसर बढाउने हाम्रा जातीय कवि अगमसिंह गिरी, उहाँको जन्म जयन्तीमा हामी आज यहाँ भेला भएका छौँ र उहाँबारे पछि हाम्रा आजका विशेष वक्ताले उहाँमाथि आफ्नो वक्तव्य राख्नु नै हुनेछन् र समयलाई धेर
नफालिकन यो जाडोको याममा पनि तपाईँहरू सबै हामी समक्ष आजको कार्यक्रममा उपस्थित भइदिनु भयो र विभागको तर्फबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अनि नेपाली अकादमीको तर्फबाट फेरि पनि यहाँहरू सबैलाई नै न्यानो स्वागत अभिवादन जनाउँदै मेरो स्वागत वक्तव्य यहीँलाई शेष गर्न चाहन्छु। धन्यवाद। यो गीत वर्षेनी हामी जातीय कवि अगमसिंह गिरीको यस प्रतिमूर्ति अघिल्तिर प्रस्तुत गर्ने गर्दछौँ। यो गीतले सायदै भारतीय नेपालीहरूलाई आज पर्यन्त नझकझकाएको होइन। यसैले नै यो गीतलाई एउटा उच्च स्थानमा राखेर हरेक वर्ष नै हामी 9 लाखे तारा उदाय गीतलाई प्रस्तुत गर्न लागिरहेका छौँ र यस वर्ष पनि यस गीतलाई प्रस्तुतिको निम्ति मञ्चमा आइसक्नु भएको छ सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङका वरिष्ठ कलाकार श्री पवन गोलेज्यू। उहाँलाई वाद्यवादनमा साथ दिइरहनु भएको छ सूचना एवं सांस्कृतिक विभागका वाद्यवादक कलाकार वृन्दले। त स्वीकार्नुहोस् जातीय कवि अगमसिंह गिरीको यो कालजयी गीत 9 लाखे। नजलिया झिरिली मनको तारा हिँडेछ पुरस फुलो पहाडमा मनको पुरा झरेछ नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेका तारकै माझ पहाडी फुल छैन र हाँसेको छैन र हाँसेको सुनको सपना आँसुमा किन हो बाँधिल्यायो नि घरको माया बिर्सेर किन पो यहाँ आयो नि किन पो यहाँ आयो नि। भिजेको छैन परेर आँसुले गाउँ भिजाए अरूले निर्भर सम्झेर बुझ्छ र कन्ने रोएको मुटुमा काँडा लिएर अरूकै साथमा हाँसेको आँसुको गुटुका पिएर आँसुको गुटुका पिएर पहाडी फुल बक्री किन हो चुडी ल्यायो नि मनको आगो निभाउन किन पो यहाँ आयो नि किन पो यहाँ आयो नि किन पो यहाँ आयो नि किन पो यहाँ आयो नि।
हुने गर्छ भने छाती गर्वले फुक्ने गर्छ। उनै श्रद्धेय कविको 94औं जन्म जयन्तीमा म कविलाई शत नमन गर्दछु। यस पावन दिनमा यहाँ उपस्थित सम्पूर्ण मेरा अति आदरणीय अग्रजगण, मेरा प्यारा अनुज वर्ग सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार। यस्तो महत जयन्ती समारोहमा आफ्नो कविताले सश्रद्धा कवि गिरीलाई सम्झना गर्नको लागि आफ्नो कविता प्रस्तुत गर्न मलाई यो मञ्च प्रदान गरिदिनु हुने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि साहित्य अकादमी, नेपाली अकादमीलाई मेरो हार्दिक आभार व्यक्त गर्दै म आफ्नो कविता प्रस्तुत गर्न लागिरहेकी छु। कवि गिरीका कविताहरू त्यस्तै हुन्छन्, मैले आफ्नो कविता पनि यस्तै लिएर आएको छु। कविताको शीर्षक छ मुर्दा जीवन। तपाईसित टाउको छ छाती नि छाती छ, टाउको र छाती छ, स्वाभिमानका कुनै हतियार छ? बन्दुक छ बन्दुक? यदि छ भने ठोक्नुहोस् तीहरूलाई जसले तपाईको छाती र टाउकोमा हल्ला गरी बस्छ। ठोक्नुहोस् ती सबलाई जसले तपाईको टाउको र छातीमा हल्ला गरी बस्छ। ठोक्नुहोस्, गरिदिनुहोस् हत्या अनुष्ठान र भोग्नुहोस् मृत्युदण्ड। ठोक्नुहोस् ती सबलाई जसले तपाईको छाती र शिरमा हल्ला गरी बस्छ। गरिदिनुहोस् एउटा हत्या अनुष्ठान र भोग्नुहोस् मृत्युदण्ड र जिउनुहोस् अजर अमर मृत्यु। हजुर, एउटा अजर अमर मृत्यु। छैन भने बाँचिरहनुहोस्, छैन भने बाँचिरहनुहोस्, सास फेरि मात्र बस्नुहोस्। टाउको र छाती नभएको, पेट मात्र भएको कुनै जन्तु जस्तै बाँचिरहनुहोस्, सास फेरि मात्र बस्नुहोस्। टाउको र छाती नभएको, पेट मात्र भएको कुनै जन्तु जस्तै मौन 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 एउटा मुर्दा जीवन। जिउनुहोस् एउटा मुर्दा जीवन। धन्यवाद। सबैलाई नमस्कार। अवगै आदेश पाइसकेपछि यहाँ बसेर बोलिबस्नु पनि उचित लागेन। म सिधै कवितातर्फ जान्छु। सर्वप्रथम गिरीलाई सम्झँदै यो कविता समर्पित छ सम्पूर्ण विश्वभरिका नेपाली जनमानसमा। मेरो कविताको शीर्षक छ हराएको मानचित्र। त स्वीकार्नुहोस् मेरो हराएको मानचित्रलाई। देशले रगत माग्यो, देशले रगत माग्यो, रगत दिए। देशले मुटु पनि माग्यो, मुटु पनि दिए। तर देशले मलाई मानचित्रभित्र राख्न मानेनन्। देशले रगत माग्यो, रगत दिए। देशले मुटु माग्यो, मुटु पनि दिए। तर देशले मलाई मानचित्रभित्र राख्न मानेनन्। एउटा अभागी आमा जहिले मलाई देशको मानचित्र सोधिबस्छन्। एउटा अभागी आमा जहिले मलाई देशको मानचित्र सोधिबस्छन्। विडम्बना, म आफ्नै देशभित्र आफ्नै देशको मानचित्र सधैँ खोजिरहन्छु। कोही बेला म मेरो बुढो बाउको खुइलिएको तालुमा देशको मानचित्र देख्छु। कोही बेला म
मेरो बुढो बाउको खुइलिएको तालुमा देशको मानचित्र देख्छु। कोही बेला म विधुवा आइमैको भत्किएको सिउँदोमा देशको मानचित्र देख्छु। कोही बेला म देशको निम्ति बलिदान हुने शहीदहरूको उत्सर्गमा देशको मानचित्र देख्छु। तर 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 चिनेन देशले मेरो बुढो बाउलाई, चिनेन देशले विद्रोहीको भत्किएको सिउँदोलाई, चिनेन देशले बलिदान हुने शहीदहरूलाई, चिनेन देशले बलिदान हुने शहीदहरूलाई। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। गाउँलाई उज्यालो पार्ने बाजेको अनुहार। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। गाउँलाई उज्यालो पार्ने बाजेको अनुहार। पुर्खाहरूलाई सम्झने लोकगीत र कथाहरू, साइनोहरूलाई सम्हाल्ने मातृभाषाहरू, साइनोहरूलाई सम्हाल्ने मातृभाषाहरू। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। यो देशभित्र देशले नै चिन्दैन। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। यो देशभित्र देशले चिन्दैन। शरणार्थीको डामहरू बोकेर आफ्नै देशभित्र आफैलाई चिनाउनु पर्ने बाध्यताको पहाड बोकेर अझै पनि मेरो मानचित्र हराएको देशमा म हराएको मानचित्र खोजिरहेको छु। म हराएको मानचित्र खोजिरहेको छु। धन्यवाद। अनि तुलसी सरहरू अरूहरू पछि आए र साहित्यिक कविकै रूपमा गीती कविता लेख्ने, झ्याउरे लेख्ने या सवाईहरू लेख्ने त छन्, तर धुरीधर पछि अगमसिंह गिरीलाई हामी उनी पछिका अनुज कविको रूपमा चिन्छौँ। तर हाम्रा नेपाली साहित्यका एक वरिष्ठ समालोचक रामकृष्ण शर्माको शब्दमा, उनको विचारमा भन्ने हो भनेदेखि धैर्यधर शर्माको कवितालाई उनले दोस्रो तहको कवितामा राखेका छन् अनि अगमसिंह गिरीको कवितालाई प्रथम तहको रूपमा राखेका छन्। र नेपाली, उनको लागि नेपाल अलग तर नेपाली जाति एक भन्ने जस्तो थियो उनको विचारमा। सबैलाई सम्बोधनमा राख्दै आजको यो गिरी जयन्तीको उपलक्ष्यमा म आन्तरिक हृदयबाट कवि गिरी अगमसिंह गिरीज्यूलाई म मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पक्षबाट पनि हाम्रा स्वर्गीय अगमसिंह गिरीको जन्म जयन्तीमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष अब मलाई भन्नुपर्ने त केही पनि छैन। हाम्रा पूर्व मेन वक्ता उहाँले बताइहाल्नु भएको छ र हाम्रो यो जुन चाहिँ यो आज मलाई याद आइरहेको छ, यो जुन चाहिँ गिरी जन्म जयन्ती समारोह चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यति बेला हाम्रा अध्यक्ष पूर्व अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूकोबाट नै सुरुवात भएको हो। र त्यति बेला म एमएलए थिएँ र त्यति बेलाको समयमा यही प्राङ्गणमा नै एउटा समारोहमा म आएको थिएँ। र विशेष गरेर अब दार्जिलिङमा यो डिसेम्बर भएपछि त ठन्डाले धेरै हाम्रा साहित्यकारहरू भयो, सामाजिक संस्थाहरू, क्लबहरू भयो, उहाँहरूले पनि पार्टिसिपेट गरेका थिए। अनि कवि हाम्रो अगमसिंह गिरीज्यू उहाँ सबैको लागि हो। यहाँनिर कुनै माने राजनीति गर्नु छैन र उहाँको उसमा जुन प्रकारले अझै भव्य रूपमा भएको भए चाहिँ राम्रो हुने थियो। हुनु त अब समयको पनि अभाव होला र म विशेष सूचना सांस्कृतिक डिपार्टमेन्टलाई म विशेष के भन्न चाहन्छु भन्दाखेरि हामीले जीवित अवस्थामा पनि कलाकारको मूल्याङ्कन गरेको हुनुपर्छ। र मलाई खुसी लाग्यो र आज हाम्रा युवा भाइ बहिनीले यति राम्रो कविताहरू पठन गर्नुभयो र यी
युवाहरूलाई आउँदो पिँढीहरूलाई चाहिँ हाम्रो यो जिटिए क्षेत्रको इन्फर्मेसन कल्चरल डिपार्टमेन्टले पनि तपाईँहरूले पनि अघि बढेर अझै साहित्यिक गोष्ठी या त कवि सम्मेलन जस्तो कि अब केही महिना अघि उर्दू एकाडेमीले दार्जिलिङमा राखेको थियो, त्यस्तै प्रकारले तपाईँहरूले पनि यो नेपाली साहित्य सम्मेलन साथसाथै इन्फर्मेसन कल्चरल मिलेर यसरी हाम्रो युवाहरूलाई आउँदो पिँढीहरूलाई पनि तपाईँहरूले प्रोत्साहन दिनुहुन्छ भन्ने म आशा राख्दछु। र विशेष गरेर आज गिरी जन्म जयन्तीको उपलक्ष्य हुँदाहुँदै पनि म अलिकति जिटिए भित्रको नै विशेष कुरा गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि चाहिँ आज हाम्रो चिफ प्रिन्सिपल सेक्रेटरी पनि आउनु भएको छ हुनुहुन्छ, साथसाथै हाम्रा एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ र डिजिएससीको पालादेखिको नै डिजिएससी जब फर्मेसन भए पश्चात धेरै कर्मचारीहरू अहिले पनि अस्थायी नै छन् र तिनीहरू कतिजना रिटायर पनि भएर गए र म विशेष पुरम बालाजीलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई पनि एउटा यो जति पनि कार्यरत छ उनीहरूलाई एब्जर्भसन गर्ने कुरामा अलिकति तपाईँहरूले सिरियसली ध्यान दिनुहोस् र उहाँहरूको पनि एउटा पर्मानेन्ट भयो भने उहाँहरूको पनि धेरै राम्रो हुन्छ। म यो आग्रह गर्छु किनभने आज गिरिजन अरू बेला त पाइँदैन र त्यसले गर्दा म यो आग्रह गर्छु। साथसाथै हाम्रो पहाडमा धेरै समस्या छ। हाम्रो टिचरहरू प्राइमेरी टिचर भयो, सेकेन्डरी टिचर भयो, उनीहरूको नोसनल बेनिफिट छैन, त्यो पनि तपाईँहरूले हेरिदिनुहोस्। हाम्रो विशेष गरेर म तपाईँहरूलाई यही अनुरोध गर्छु र म आशा गर्छु है हाम्रो जिटिए क्षेत्रको विभिन्न डिपार्टमेन्टहरू छ, ती डिपार्टमेन्टबाट पनि सरकारबाट धेरै कुरोहरू सहुलियतहरू पाउने गर्छ, त्यसलाई पनि मध्यनजर राखेर हाम्रो साधारण मानिसहरूले पनि त्यो सहुलियतहरू प्राप्त गर्न सकोस् भन्ने यही कामना राख्दै र फेरि पनि आजको यो समारोहमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि अभिवादन टक्राउँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। Great Gurkha poet Sri Agam Singh Giri's 94th birth anniversary. We celebrate this day as a Giri Jayanti. Today Giri Jayanti program, 94th birth anniversary Giri Jayanti program being organized at this Louis Jubilee compound jointly by GTA with the help of Nepali Academy. In this special program, guest present, honorable guest, respected Shanta Chetri Madam, honorable MP, Rajya Sabha, our executive directors of GTA, Sonam Bhutia, Manavendra Modak, Samdan Dukba, our assistant director Gising, our Dr. Gopal Sinha, और भी यहाँ special guest, literary figures, media persons, public present, तपाईगारो सबैलाई मेरो नमस्कार। Agam Singh Giri was a great Nepali poet who took the beauty of Nepali language to the common people through his literary works like Yuddhara Yuddha, Yad, Atmadeta are few among his great works. Naula Ke Tara Udaya is one of his immortal songs. A language beauty can be expressed only through art. एक लैंग्वेज में इतना ब्यूटी है, इतना रिचनेस है, इतना वेराइटी है, डाइवर्सिटी है, उसका हम आर्ट मध्य में हम दिखा सकते हैं, एक्सप्रेस कर सकते हैं. So poem or literary works are one among such art through which one can express beauty and richness of the language. Also, one can express the natural feelings, inner feelings through such art.
Poet Agam Singh Giri was such poet. He expressed richness of Nepali language with simplicity through his literary works. Department of Information and Cultural Affairs GTA has been observing this day as Giri Jayanti in commemoration of the poet's work every year, and GTA declared a local holiday in its offices in this day in honor of the great poet. So we have initiated the prestigious Giri Purashkar to be conferred upon the eminent literary figures, musician and dramatist, for their unstinted and outstanding contribution in their respective fields. 14 such eminent personalities are being conferred upon Giri Purashkar till now. This year, the eminent writer, biographer of Darjeeling, Shri Jeevan Kumar Labar, will be presented the prestigious Giri Purashkar in literature. I convey my congratulations and best wishes to Shri Labar. Lastly, let us all remember poet Agam Singh Giri's works on this special day. Let us carry forward his legacy. Best wishes. Thank you all. मेरो कविता यसरी सुरु हुन्छ। पाँचौं भाग प्रिय पतझड। यो प्रिय पतझड मेरो अहिले यो पाँचौं भाग यहाँ प्रस्तुत गर्न लागिरहेको छु। प्रिय पतझड, धेरै दिनपछि तिम्रो असत्य याद आइरहेको छ। प्रिय पतझड, धेरै दिनपछि तिम्रो असत्य याद आइरहेको छ। आज हाम्रो प्रिय कविको जन्म जयन्ती। उनैको शालिग अघि एक अन्जुली सयपत्री लिएर उभिएकी छु। प्रिय पतझड, तिमीलाई थाहा छ नि उ बेलाको गिरी जयन्तीको दिन हामी कति रमाउँथ्यौं। प्रिय पतझड, तिमीलाई थाहा छ नि उ बेलाको गिरी जयन्तीको दिन हामी कति रमाउँथ्यौं। तिम्रो यादहरूको शब्द वाटिका भरि